साथीहरू आजबाट चाहिँ साउन पनि सक्यो है। यो अब साउनलाई खिर खाने महिना भनेर भन्छन्, त्यही भएर हामीले चाहिँ खिर खाएर साउनलाई बाई बाई गर्न लागेको। यो खिर त जति खाए पनि नअगाउने भयो के, म त यस्तो मनपर्छ नि खिर त। अनि त्यही भएर यो खिर खाने प्लान त मेरै हो। अनि मैले चाहिँ सुरुमा दुध उमालेँ मजाले, अनि दुध उमालिसकेपछि चामल पखालेर राखेको थिएँ, अनि चामल हालेँ, अनि मजाले भुक्लु भुक्लु पार्दै पकाएँ। अनि त्यसपछि एकछिन पाकिसकेपछि मैले घरै बनाएको घिउ हालेँ, ठुलो चम्चाको 2 चम्चा। तपाईँहरूलाई सारो खिर मनपर्छ कि गिलो? मलाई चाहिँ कस्तो गिलो लतक्क परेको यस्तो मनपर्छ नि। अनि मैले चाहिँ त्यही लतक्क पारेको बनाउनुलाई हो। अनि त्यसपछि मैले ड्राई फ्रुट्सहरू पनि ठिक्क पारेँ। मैले चाहिँ नरिवल कोरेर हाल्नलाई हो, काटेर भन्दा पनि कोरेर हाल्यो भने चाहिँ कस्तो मिठो हुन्छ के। अनि त्यसपछि मैले ल्वाङ सुकमेलको धुलो पनि हालेँ, मिठो बास्ना आउँछ नि त, त्यही भएर। अनि मजाले हेर्नु मैले घोड्दै पकाउँदै गऱ्यो। जति घोड्दै पकाउँदै गऱ्यो त्यति यस्तो मिठो हुन्छ के। अनि त्यसपछि मजाले चलाउँदै पकाउँदै गरेँ। मैले चाहिँ यससँग खान अचार र अनि काउलीको तरकारी नि पकाइ हो। यो खिरसँग काउलीको तरकारी चाहिँ यस्तो मिठो हुन्छ क्या, अझ त सिमला मिर्च हालेर पकायो भने त खतरा। अनि मैले चाहिँ सिमला मिर्च नभएर सिमला मिर्च हालेँ होइन। अनि त्यसपछि मजाले चलाउँदै पकाउँदै गरेर यतिको भयो होइन। अनि त्यसपछि मैले बल्ल चिनी चाहिँ म जहिले पनि लास्टमा हाल्छु, अनि चिनी पनि हालेँ मैले। अनि चिनी हालेर एकछिन मजाले चिनी पग्लिन दिएपछि त रेडी भयो।